फर इनर्जीको हकमा पनि अन्डर अनस्टडी स्टेट द चेन्ज अफ इनर्जी फर कन्ट्रोल भोल्युम इज नट 0 बट द फंक्सन अफ टी हो। त्यसकारणले अब यसलाई इन्टिग्रेटिङ गरौँ, किनभने यो टाइममा भर पर्छ भन्छौँ भने तपाईँ 1 घण्टा चलाउनुहुन्छ, 2 घण्टा चलाउनुहुन्छ, 50 घण्टा चलाउनुहुन्छ, जसरी चाहिँ यो टाइमको भेरी गर्छ। तपाईहरुको म्याथमेटिक्स फर्स्ट क्लास छ, यदि ठुलो साइज पत्ता लगाउन पर्यो भने जस्ट यु एप्लाई इंटीग्रल क्याल्कुलस। देयरफोर इंटीग्रल सेम इक्वेसनलाई इंटीग्रल गर्ने हो। हेर्नुहोस्, इंटीग्रेशन T1 to T2 the change of mass for control volume in dt equal to m in minus m out हुने हो। यो बुझ्नु भएकै छ, यो इंटीग्रेशन गर्ने कुरा हो। त्यसकारणले m2 minus m1 is equal to m in minus m out हुने कुरा भयो। त्यसकारणले मासको केसमा त्यो भयो भने अर्को इनर्जीको हकमा पनि that is the function of time भन्ने बित्तिकै तपाईले के हुने भयो, यो टाइमले चाहिँ नि इंटीग्रेशन गर्ने हो। जस्ट यु इंटीग्रेट all equation which we have studied. Therefore the change of energy T1 to T2 integration is equal to energy in minus energy out plus Q minus W is the same thing. Just to integrate, किन इंटीग्रेट गर्नुभयो भन्दा for unsteady state is do vary with the time, that means that is the function of time. त्यसकारणले तपाईलाई if the time is taking into account or assuming T1 to T2 then integrate all the equation. Therefore अब integrate T1 to T2 मा के हुने भयो, energy 2 minus energy 1 is equal to mass in or energy in minus energy out plus Q minus W हुने भयो। त्यस कारणले यो सजिलो छ। So we have studied so far. Any problem please? नो सर, बुझिराखेको छ। बुझ्ने खालकै छ। मैले पनि अलि बढी भने कि थाहा छैन कि बढी भने धेरै चोटी दोहोर्याए कि अलि कम दोहोर्याए पनि हुन्छ कि अब अनि सर सुरुमा त यसो कन्सेप्ट बुझ्नलाई त अब हजुरले भनेको ठिकै छ। हैन, यसले न्युमेरिकललाई सजिलो बनाउँछ, हामी सबै लाभान्वित हुन्छौँ। इट्स ओके। अब आयो अर्को शीर्षक कन्ट्रोल भोल्युम एप्लिकेसन। एप्लिकेसन मिन्स हामीले सुरुमै भनेका छौँ इन्जिनियरिङ एउटा एप्लाइड साइन्स हो। त्यसकारणले साइन्स त साइन्स नै युज गर्छौँ, यहाँ हामी चाहिँ नि प्र्याक्टिकली युज गर्ने हो, एप्लाई गर्ने हिसाबले युज गर्छौँ भनेर भन्यौँ। त्यसकारणले कन्ट्रोल भोल्युमको एप्लिकेसन कहाँ गर्छौँ त हामीले भन्ने हिसाबमा एउटा हामीले वर्क एप्लिकेसनमा गर्छौँ। वर्क एप्लिकेसन भनेको के हो भन्दा जुन मेसिन अथवा डिभाइसेस हामीले युज गर्छौँ त्यसले चाहिँ नि वर्क डन निकाल्न मद्दत पुर्याउँछ भने त्यसलाई वर्क एप्लिकेसन भन्छौँ। त्यो वर्क एप्लिकेसन वर्क चाहिँ नि हामीले दुई किसिमको हुन्छ, हामीले पढेकै छौँ च्याप्टर 3 मा। एउटा वर्क प्रोड्युसिङ डिभाइसेस भन्यौँ, जस्तै हामीले टर्बाइन इन्जिनहरूलाई हामीले वर्क प्रोड्युसिङ डिभाइस भनेर पढ्छौँ। किन वर्क प्रोड्युसिङ भनेको भने यसले टोटल हिट अथवा इनर्जी अथवा इनपुटलाई will convert into a useful mechanical work. एकदम बेसिक कुरा। त्यसकारणले यो one form of energy will convert into another form of energy मा वर्क एप्लिकेसन अन्तर्गत वर्क प्रोड्युसिङ डिभाइसेस भन्छौँ। अर्को हुन्छ वर्क कन्ज्युमिङ डिभाइसेस, त्यसमा हामीले पम्प अथवा कम्प्रेसर भनेर युज गर्छौँ। पम्प और कम्प्रेसरमा के गर्छौँ, इनर्जीले पुग्दैन, त्यसकारणले एडिसनल इनर्जी हामीले अरूबाट सापट्टि लिएर अनि मुभ गर्छौँ। जस्तै पानी तान्ने हकमा कसैको पानी अटोमेटिक तानिन्छ हैन भने हामीले मेसिन युज गर्छौँ। त्यसकारणले आउटपुट इज ग्रेटर देन इनपुट। त्यसकारणले च्याप्टर 3 कतिको याद छ हामीलाई,
त्यसकारणले वर्क कन्ज्युमिङ डिभाइसेसहरुमा हामीले एफिसिएन्सी नभनेर सीओपी कोएफिसिएन्ट अफ परफर्मेन्स युज गर्छौं भलै वर्क प्रोड्युसिङ डिभाइसेसमा हामीले आउटपुट बाइ इनपुट एफिसिएन्सी भनेर युज गर्छौं किन वर्क प्रोड्युसिङ डिभाइसेसमा आउटपुट इज लेस देन द इनपुट त्यसकारणले which should be within a limit of maximum 100%. तर यदि आउटपुट इज ग्रेटर देन इनपुट छ भने यदि द एफिसिएन्सी इज नथिङ बट द आउटपुट बाइ इनपुट भनेर पढ्छौं which is more than one, which is not possible. Therefore, a new terminology is introduced that is called coefficient of performance. Chapter 3 मा पनि पढेका छौं त्यसकारणले यो अहिले वर्क एप्लिकेसन त्यसकारण यस्तो डिभाइसेसहरु पढ्छौं चाहे त्यो आइदर वर्क कन्ज्युमिङ डिभाइस होस् वा वर्क प्रोड्युसिङ डिभाइस होस् द डिभाइसेस which is related to work एउटा पढ्छौं भने अर्को फ्लो एप्लिकेसन भनेर पढ्छौं फ्लो एप्लिकेसन भनेको द डिभाइसेस which are even not producing or consuming device just to alter the direction जस्तै डाइरेक्सनमा हामीले यदि नोजल भनेर भन्यौ भने नोजलको सुरुको इनलेटको एरिया क्रस सेक्सनल एरिया ठुलो हुन्छ र पछि सानो हुन्छ त्यो क्रस सेक्सनल एरिया किन सानो बनाएको भन्दा यदि क्रस सेक्सनल एरिया सानो बनायो भने टु इन्क्रिज द भेलोसिटी अफ द सिस्टम देयरफोर by decreasing its cross sectional area increasing for volume त्यसकारणले यसले न वर्क प्रोड्युस गर्छ न वर्क कन्ज्युम गर्छ खाली के गर्छ फ्लो अफ डिरेक्सनलाई अल्टर गर्छ त्यसकारणले हामी एउटा वर्क एप्लिकेसन भनेर पढ्छौं अर्को फ्लो एप्लिकेसन पढेर भन्छौं त्यसकारण अनस्टडी स्टेट वर्क एप्लिकेसन एन्ड अनस्टडी स्टेट फ्लो एप्लिकेसनहरु हामीले पढ्छौं अब हेर्नुहोस् स्टडी स्टेट वर्क एप्लिकेसन अब फेरि पनि भन्छु सर्वप्रथम हामीले जे कुरो पढ्दाखेरि पनि शीर्षक बुझ्न जरुरी छ वी आर अन्डर स्टडी स्टेट वर्क एप्लिकेसन स्टडी स्टेट मिन्स डु नट भ्यारी विथ द टाइम अब त्यस्तोमा जाँदै छौं त्यसकारणले चेन्ज अफ मास र चेन्ज अफ एनर्जी 0 हुन्छ यसरी प्रिन्सिपल पढिसक्यौं त्यसकारण आफूले त्यो अनुसार तयार गर्नुपर्छ ताकि कन्फ्युज हुँदैन अर्को वर्क एप्लिकेसन द डिभाइसेस which are totally related to the either producing or consuming devices भनेर पढ्छौं अब मेरो विचारमा धेरै कुरा क्लियर छ यो ल्याङ्ग्वेज पढौं झनै सजिलो हुन्छ जस्तै devices which operate under steady state condition and either produce or consume work जुन मैले भने either produce or consume work are called steady state work application. The common example of steady state work application are turbine, compressor, fan, pump, etc. त्यसकारणले यो यसलाई पनि फर्दर यदि एनालाइज गर्ने हो भने वर्क कन्ज्युमिङ र वर्क प्रोड्युसिङ भन्छौं which you have studied तर योमा वर्क एप्लिकेसन आइदर फर प्रोड्युसिङ or कन्ज्युमिङ तथापि आइरहेको बेलामा यहाँ टर्बाइन वर्क प्रोड्युसिङ डिभाइसेस हो कम्प्रेसर पम्पहरु चाहिँ के हो वर्क कन्ज्युमिङ डिभाइसेसहरु हो त्यसकारणले पम्प और कम्प्रेसरमा हामीले सीओपी भनेर युज गर्छौं कम्प्रेसर एयर को लागि युज गर्छौं वा मिडियम ग्यास को लागि युज गर्छौं पम्प चाहिने तपाईको फ्लुइड को लागि युज गर्छौं तर दुईटै डिभाइसेसहरु टु इन्क्रिज द प्रेशर अफ द सिस्टम को लागि युज गर्ने हो पम्प एन्ड कम्प्रेसर आर वर्क consuming devices which is used to increase the pressure of the system. Turbine is a rotodynamic fluid machine which is a work producing devices which is used to convert one form of energy into useful mechanical work.
त्यसकारणले अब टर्बाइनको छुट्टै हेर्यौं भने अहिले मैले भनिहालेँ अब यहाँ त्यही कुरा यसलाई दिन्छ अ टर्बाइन इज अ डिभाइसेस which produce power by consuming energy carried out by fluid. A turbine has generally a single inlet and a single outlet. Therefore, energy equation for steady state operation of the turbine is यो इक्वेसन हामीले हेर्नुहोस् टर्बाइन हेर्नुहोस् अब यहाँ एउटा कुरो ख्याल गर्नुहोस् एक माथि छ त्यसकारण इनलेट अनि टर्बाइनले the Q will convert into a useful mechanical work. So W को arrow हेर्नुहोस् this towards outside छ यो towards outside ले work producing device को signal हो यो त्यसकारणले remaining energy out हुन्छ त्यसकारणले outlet 2 मा हुन्छ त्यसकारणले turbine is a rotodynamic fluid machine or devices which is used to convert Q into W or one form of energy into another form of energy or another form means work producing device. Send the figure अलिकति र कम्प्रेसर पढ्दा यसको W को एरो अर्कै हुन्छ त्यसकारणले 1 point from higher level छ हाई लेभल हेर्नुहोस् त इनलेट टु टर्बाइन मा जान्छ टर्बाइन एउटा मेसिन हो वा डिभाइस हो which is used to convert a work producing device and outlet हुन्छ त्यसकारणले फेरि पनि पढे मैले मेरो विचारमा बुझ्नुहुन्छ a turbine is a work producing device भनेर पढे पनि हुन्छ is a devices which produce power by consuming energy carried out by the fluid. A turbine has generally a single inlet and single outlet. Therefore, energy equation for a steady state operation are as given. ल हेर्नुहोस् हामीले त्यही इक्वेसन पढेका छौं Q minus W is equal to M S2 minus M1 किनभने यसमा मास यो के हो भन्दा स्टेडी स्टेट हो त्यसकारणले हामीले बुझ्न पर्छ डु नट भ्यारी त्यसकारणले मास एउटै हुने भयो यो इक्वेसन के हो जस्ट नथिङ बट विथ पोटेन्शियल एनर्जी काइनेटिक एनर्जीमा हो यो हामीले पढेकै छौं यसमा टर्बाइनमा अब के हुन्छ इफ द टर्बाइन सर्फेस इज इन्सुलेटेड एन्ड हिट ट्रान्सफर लस आर नेग्लिजिबल it is called an adiabatic turbine. Therefore, for an adiabatic turbine, energy equation. अब यही इक्वेसन रिड्युस हुने भयो किनभने यदि एडियाबाटिक कन्डिसनमा Q 0 हुन्छ भनेर हामीले 12 मा पनि पढेका छौं त्यसकारणले W इज इक्वल टु M त्यहाँ S2 माइनस H1 थियो भने अब त्यो माइनसको कुरा आएको भएर H1 माइनस S2 यो इक्वेसन छ त्यसकारणले भोलि यदि टर्बाइनको केसमा इनलेट भेलोसिटी आउटलेट भेलोसिटीहरु दिइरहेकै हुन्छ सबै गर्यो भने यु क्यान युज दिस फर्मुला त्यसकारणले एउटा फर्मुला थाहा पाइसकेपछि जस्ट यु एप्लाई द कन्डिसन देन इजिली यु क्यान गेट योर रिक्वायर्ड रिलेसन्स इज इट ओके के समस्या छ र छैन सर एकदम सजिलो छ सर यिनै कुराहरु एप्लाई गरेर च्याप्टर 4 त एकदम सजिलो छ त्यही पिस्टन सिलिन्डर अरेन्जमेन्ट त्यही घरी के रे प्रेसर कन्स्ट्यान्ट भोल्युम कन्स्ट्यान्ट टेम्परेचर कन्स्ट्यान्ट यो सबै वर्क डन निकाल्न सकिहाल्नुहुन्छ इन्टरनल एनर्जी को mCB/dt हो त्यसकारणले Q पनि निकाल्न सक्नुहुन्छ W निकाल्न सक्नुहुन्छ इन्टरनल एनर्जी निकाल्न सक्नुहुन्छ इन्थाल्पी निकाल्न सक्नुहुन्छ यदि कन्डिसन तपाईको चाहिँ भेपर कन्डिसन हो भने टेबल युज गर्न सक्नुहुन्छ त्यसकारणले इन च्याप्टर 1 2 and 3 you have studied theory just the application of that त्यसकारण एकदम कम्फर्टेबल छ यदि यो थ्योरी बुझ्नुहुन्न भने प्लिज भन्नुहोस् म आरामसँग कोशिश गर्छु तर मेरो विचारमा बुझ्न नपर्ने नसक्ने खालको छैन अब हेर्नुहोस् कम्प्रेसर पम्प एन्ड फ्यान अहिले मैले भने यो के हो वर्क कन्ज्युमिङ डिभाइसेस हो which is used to increase the pressure of the system भन्यौ अब हेर्नुहोस् compressor usually increase pressure energy of the gases compressor ग्यास को लागि युज गर्छौं पम्प फ्लुइड अथवा वाटर को लागि युज गर्छौं त्यसकारणले
compressor, pump and fan increase fluid energy by consuming mechanical work. त्यस कारणले these are work consuming device भनेर पढ्नुपर्छ, लेख्नुपर्छ। त्यस कारणले compressor usually increase pressure, energy of the gases, substance, pump increase pressure or potential energy of the liquid। है बुझेकै कुरा भयो। substance and fan increase kinetic energy by increasing velocity, किनभने हाफ mv स्क्वायर ले काम गर्ने हो of the fluid। hence energy equation for these devices are given by Laurent। अब कुरो उही छ, we know that q minus w, किनभने we are under steady state condition। in steady state condition the mass is same or change of mass is 0। यहाँ हेर्नुहोस्, difference of enthalpy, velocity and the level, यो potential energy, kinetic energy and internal energy कै तपाई रूपान्तरण हो। त्यसकारणले if these devices operate under again adiabatic condition, q हो हाम्रो इनपुट, सोर्स भने पनि, इनपुट भने पनि, हिट भने पनि, इनर्जी भने पनि q हो। त्यो भएको हिट युजफुल काममा युज गर्न सकियो भने विदाउट एनी लस डेफिनेटली तपाईको एफिसिएन्सी हाई आउने हो। त्यसकारणले स्टडी स्टेट कन्डिसनमा युज गर्छ। त्यसकारणले q के हुन्छ, लस हुँदैन, त्यसकारणले 0 हुन्छ र यसको w के हुने भयो, फेरि उही कुरा भयो जुन हामीले टर्बाइनमा गरेका थियौं। त्यसकारणले सजिलो छ सर, गाह्रो छैन। त्यसकारणले अब अहिले मैले टर्बाइन र यो कम्प्रेसरको फ्लो डायग्राम हेर्नुहोस् त, अहिले माथिबाट तल थियो, अहिले तलबाट माथि छ, किनकि यसलाई आफैसँग भएको इनर्जीले पुग्दैन। त्यसकारणले त्यो w को एरो हेर्नुहोस् त, त्यसकारणले यसलाई हामीले वर्क कन्ज्युमिङ डिभाइस भन्छौं, वर्क कन्ज्युमिङ डिभाइस भन्छौं। त्यसकारणले हामीले अब एउटा थ्योरी बुझ्नुपर्छ, वर्क प्रोड्युसिङ डिभाइस र वर्क कन्ज्युमिङ डिभाइसको प्रिन्सिपल जस्ट अपोजिट हो। एउटाले वर्क निकाल्ने हो, अर्कोले वर्क खाने हो भनौं। त्यसकारणले जस्ट प्लिज फलो द डायग्राम हेयर। इन इनलेट 1 and 2 the compressor is a devices, यो w को सहारा त लिएर बल्ल प्रेसर इन्क्रिज गर्छ अनि हाम्रो घरमा पानी चढ्छ। त्यसकारणले यो रिलेसन कुनै नौलो भएन, अब धेरैचोटि रिपिट भइसक्यो। पम्पको हकमा फ्लुइडलाई युज गर्छौं, कम्प्रेसरको हकमा ग्यासलाई युज गर्छौं। द थिंग्स इज और फंक्शन इज टु इन्क्रिज द प्रेसर अफ द सिस्टम। अर्को फ्यानको हकमा घुम्छ, भेलोसिटीको कुरा आयो, इनलेट र आउटलेट त्यसको चाहिँ बुझिहाल्नुभयो, केही समस्या छैन। अर्को स्टडी स्टेट, अब फ्लो एप्लिकेसनका कुराहरू अहिले पनि पढियो, अब फेरि डिटेलमा पढ्छौं। फ्लो एप्लिकेसन भनेर अहिले पनि एक्सप्लेन गरे, न यसले वर्क प्रोड्युस गर्छ न कन्ज्युम गर्छ। गर्छ के भन्दा यसले त्यो डिरेक्सन वा फ्लोको अल्टर गर्छ। त्यसकारणले त्यसको एउटा चाहिँ नोजल भनेका थियौं। अब हामी अरु पनि एक एक गरेर पढ्छौं। त्यो एक एक गरेर पढ्ने हकमा यहाँहरुले सबै सुनेकै कुराहरू छन् र सुनेकोमा म फेरि सिम्पल ल्याङ्ग्वेजमा फेरि पनि बताउने कोसिस गर्छु। अब हेर्नुस्, शीर्षकै बुझ्नुहोस्। बिना शीर्षक बुझेर एक्सप्लेन गरियो भने हमेशा कन्फ्युज हुन्छ। स्टडी स्टेट मिन्स डु नट भ्यारी, डु नट भ्यारी। अर्को फ्लो एप्लिकेसन, हामीले कुनै वर्क डन निकाल्दै छैनौं, कुनै हिट निकाल्दै छैनौं। जस्ट फ्लो एप्लिकेसन भनेको जुन फ्लोलाई हामीले अल्टर गर्नको लागि युज गर्ने डिभाइसेसहरुको बारेमा मात्र पढ्दै छौं। त्यसकारणले द डिभाइसेस which operate under steady state condition and do not produce or consume work। त्यसकारणले फेरि पनि भने मैले अहिले पनि भनिरहेको छु, the devices which operate under steady state conditions and do not produce or consume work are called steady state
flow application. Just focus on flow. Flow means just alter the directions. Common example of steady state flow application are nozzle, diffuser, heat exchanger, evaporator, condenser and throttling valve. यी जति पनि डिभाइसेसहरु छन् यी डिभाइसेसहरु युज गरेर तपाईले वर्क डन निकाल्न सक्नुहुन्न आइदर कन्ज्युमिङ अर प्रोड्युसिङ यसले के गर्छ भने खाली अल्टर गर्छ त्यसकारणले नोजलको बारेमा अहिले भनिहाले टु इन्क्रिज द क्रस सेक्सनल एरिया किन केका लागि भन्दा टु इन्क्रिज द velocity of the system. Diffuser just opposite of nozzle. Heat exchanger just to exchange the heat. No work done at all. Evaporator र condenser हामीले पहिला पनि पढेका छौं. During heating, evaporator is a device. Evaporation is a process. त्यसकारणले during heating यसरी भनेका छौं. The liquid to gas during heating. त्यसकारणले evaporator is a devices अथवा यहाँ के भन्न पर्यो steady state flow application devices which is used to alter the heat just during heating. Condenser opposite of evaporator चिसो बनाउँछ. Throttling valve हामीले पहिला पढेको छैन यसमा पढ्नु पर्छ. Throttling valve is a flow application devices which is used to release the pressure of the system. हामीले pump and compressor to increase the pressure of the system भनेर पढ्यौं. मेसिनमा गइसकेपछि फर्किनु नि पर्छ. त्यसकारणले throttling valve is a flow application devices under steady state condition which is used to release the pressure of the system. Release the pressure of the system means where the enthalpy remain constant. यो यसबाट पनि प्रुफ हुन्छ. ल हेर्नुस् यो दुईटा हेर्नुस् नोजल हेर्नुस् तपाईले पहिला पढिसकेकै कुरा छ. 1 to 2 the cross sectional area towards 1 अथवा डायमिटर हाई हुन्छ अनि तपाईको आउटलेटमा डायमिटर कम हुन्छ. डायमिटर कम भन्ने बित्तिकै तपाईको पाई/4 d स्क्वायर क्रस सेक्सनल एरिया तपाईको के हुन्छ डिक्रिज गर्नुहुन्छ. के का लागि टु इन्क्रिज द प्रेसर अफ द सिस्टम. त्यसकारणले नोजलको एप्लिकेसनमा हामीले नोजलको एप्लिकेसनमा वर्क प्रोड्युसिङ अर वर्क कन्ज्युमिङ हुँदैन. देयरफोर इज अ जस्ट फ्लो एप्लिकेसन डिभाइसेस. डिफ्युजर इज जस्ट अपोजिट. हेर्नुस् त नोजल इज अ डिभाइसेस विथ डिक्रिजिङ क्रस सेक्सनल एरिया एन्ड इज युज्ड टु इन्क्रिज fluid velocity, whereas diffuser is a devices with increased cross-sectional area and is used to decrease fluid velocity. These devices have a single inlet and single outlet and therefore general equation for these devices are Q is equal to M. अब त्यही differences मेरो विचारमा अब बुझ्नुहुन्छ यो कुरा. If the nozzle or diffuser is operating under adiabatic condition, then adiabatic condition मा युज भएको छ भने Q0 हुन्छ. त्यसैले यही इक्वेसन के हुने भयो भन्दा H1 plus half mv square is equal to H2 plus half mv square युज हुने भयो. त्यसकारणले हिट एक्सचेन्जर भनेको के हो भन्दा ल हेर्नुस् यो खाली जस्ट टु एक्सचेन्ज द हिट. Heat exchanger is a device which is used to transfer heat from one fluid to another. This कारणले the energy equation for the control volume is given as Q is equal to M H2H minus H1H. this कारणले भोलि यी कुराहरु the energy equation for control volume is given as अब यसैलाई चाहिँ Q is 0 भएपछि अनि यसलाई सिम्प्लिफाई गर्ने हो. मेरो विचारमा इभापोरेटर एन्ड कन्डेन्सर तपाईले पहिला पढिसकेका कुराहरु नि. इभापोरेटर एन्ड कन्डेन्सर हेर्नुस् एउटामा लिक्विड टु भेपर हुन्छ भेपर टु लिक्विड अर्कोमा हुन्छ जस्ट अपोजिट हुने भयो. किनभने यु हैव स्टडीड इन क्लास 12 अल्सो. अनि मेरो विचार 8 9 मै पढेका इभापोरेसन कन्डेन्सेसन कन्डेन्सर इभापोरेटर इज अ डिभाइसेस.
evaporation is a process. This called evaporator convert liquid into vapor by absorbing heat from the surrounding, whereas condenser convert vapor into liquid by rejecting heat to the surrounding. यो धेरैचोटि भनिएको छ, मेरो विचारमा यहाँले बुझ्नु भएको पनि छ। त्यसकारणले Q is equal to M H2 minus H1 हुन्छ for evaporator and condenser. त्यसकारणले यिनै एप्लिकेसनहरु हो। थ्रोटलिङ भल्भको हकमा जस्ट a pressure release valve, मैले भने pressure release valve. Throttling valve reduces pressure of the fluid without performing work, किनभने यो फ्लो एप्लिकेसन डिभाइसेसहरु हो। यसमा त्यसकारणले वर्क हुने कुरै आएन। हिट ट्रान्सफर, चेन्ज इन पोटेन्शियल एनर्जी एन्ड काइनेटिक एनर्जी आर नेग्लिजिबल। त्यसकारणले यदि चेन्ज इन पोटेन्शियल एनर्जी र काइनेटिक एनर्जी चाहिँ नेग्लिजिबल छ भने बाँकी के रह्यो भन्दा H2 is equal to H1। यसको त्यसकारणले मैले भनेको फर थ्रोटलिङ भल्भ लेख्न नभुल्नु होला, इन्थाल्पी रिमेन कन्स्ट्यान्ट भनेर लेख्नु होला। द्याट विल क्यारी अ फुल मार्क। अब अनस्टडी स्टेट वर्क एप्लिकेसन, अब अनस्टडी स्टेट भन्ने बित्तिकै थ्रो आउट, चेन्ज अफ मास पनि जिरो हुँदैन, चेन्ज अफ इनर्जी पनि जिरो हुँदैन, जस्ट द फंक्सन अफ टाइम हुने हो। अब त यो बुझ्नुहुन्छ। त्यसकारणले मास कन्जर्भेसन एन्ड एनर्जी कन्जर्भेसन इक्वेसन फर डिभाइसेस आर गिवन एज M2 minus M1 is equal to M in। त्यसकारणले चेन्ज अफ इनर्जी अफ 2 माइनस चेन्ज अफ इनर्जी 1 is equal to यो त्यही जुन इक्वेसन हो पहिलाको त्यही लेखिएको भयो। त्यसकारणले जस्ट युज इन दिस इन केस अफ पिस्टन सिलिन्डर डिभाइस। अब पिस्टन सिलिन्डर डिभाइसमा हामीले पहिला पनि पढेका छौं, पोटेन्शियल एनर्जी र काइनेटिक एनर्जी चेन्ज भनेर नेग्लिजिबल भन्न पाइदैन। फेरि पनि भने कहिलेकाहीँ ल्याङ्ग्वेज छुट्यो भने नम्बर काटिन्छ। त्यसकारणले चेन्ज अफ पोटेन्शियल एनर्जी एन्ड चेन्ज अफ काइनेटिक एनर्जी आर नेग्लिजिबल भन्नुपर्छ। त्यसकारणले इन केस अफ पिस्टन सिलिन्डर डिभाइसेस चेन्ज इन पोटेन्शियल एनर्जी एन्ड चेन्ज इन काइनेटिक एनर्जी आर नेग्लिजिबल in comparison to the change in internal energy. Therefore M2 U2 minus M1 U1 is equal to M, यो थाहा छ हामीलाई अनि हामीले गर्छौं। अर्को अनस्टडी स्टेट फ्लो एप्लिकेसनमा मास कन्जर्भेसन एन्ड एनर्जी कन्जर्भेसन इक्वेसन फर द डिभाइसेस आर गिवन एज। अनस्टडी स्टेट भनेको अब इनर्जीको केसमा फेरि त्यही कुरा छ जुन मैले पहिला हामीले पढिसकेको अवस्था छ। त्यसकारणले इन दिस केस अल्सो चेन्ज इन पोटेन्शियल एनर्जी र चेन्ज इन काइनेटिक एनर्जी आर नेग्लिजिबल कम्पेरिटिभमा। त्यसकारणले M2 U2 त्यही कुराहरू भयो। सो वी हेभ स्टडीड सो फार। एनी प्रब्लम प्लिज? कसैलाई के समस्या छ? No sir. We have studied so far। यो सजिलो छ। त्यसकारणले मैले भनेको फेरि पनि भन्छु 1 2 3 अहिले पनि नगरेको भने गर्नुहोस्। यदि त्यो गरेको जो साथीहरु हुनुहुन्छ यो केही झै लाग्दैन, किनभने एउटा लाइन पक्रिनु पर्छ र हेडिङ क्लियर हुनुपर्छ है। तपाई स्टडी स्टेटमा हुनुहुन्छ, अनस्टडी स्टेटमा हुनुहुन्छ, वर्क एप्लिकेसनमा हुनुहुन्छ, फ्लो एप्लिकेसनमा हुनुहुन्छ। वर्क एप्लिकेसनको पनि तपाई वर्क कन्ज्युमिङ डिभाइसेसको बारेमा पढ्दै हुनुहुन्छ वा वर्क प्रोड्युसिङको बारेमा पढ्दै हुनुहुन्छ। यु शुड ह्याभ क्लियर आइडिया देन जस्ट द फलो अफ साइन्स। साइन्स फलो गरेर एप्लिकेसन पढ्ने हो। त्यसकारणले यो मेरो विचारमा तपाईले बुझ्नु भयो जस्तो लाग्छ मलाई। Is it okay? So we have studied so far. Any problem please? No problem? Chapter 4 is completed. अब तपाईलाई न्यूमेरिकल गर्न अब आउने हप्ता चाहिन्छ वा अब आउने हप्ता 5औं च्याप्टर सुरु गरौँ।
चाहिन्छ के भन्नुभयो विकास? हजुर सर चाहिएला। त्यसो भए अब आउने फ्राइडे तपाईहरु न्युमेरिकल गर्नुहोस्, स्याटरडे पनि परेको छ। नेक्स्ट क्लास 5th च्याप्टरमा हामी 5औं च्याप्टर युज गर्छौं। यो चौथो च्याप्टरको न्युमेरिकल यदि नमिलेको रहेछ भने पनि हामी सल्लाह गर्छौं। इज इट ओके? च्याप्टर 4 को एक्जाम्पलहरु दिनुहुन्छ सर न्युमेरिकल? हैन, यो के उही पिस्टन सिलिन्डर, उही तपाईको स्टोपेज केही समस्या छैन नि सर? ए हस् सर, हस् न पहिला हेरेको छैन। पहिला हेर्नु नमिले म छँदै छु नि सर, केही समस्या छैन। हस् सर, मैले भनिसके नि हजुरलाई, dq = du + dw पढिसक्नु भयो। हजुर सर। अब w चाहिँ जुनसुकै कन्डिसनमा निकाल्न पनि यु आर रेडी टु डु। हो सर। du चाहिँ नि सबैको हरेक कन्डिसनमा m cv dt नै हो। हजुर। हो कि हैन? हो सर। अर्को टर्बाइन, कम्प्रेसर, अरु डिभाइसेसको हकमा त आज चाहिँ नि हेरिहाल्नु भयो, त्यही एउटै इक्वेसन, लास्ट क्लास पढेको इक्वेसन त्यही रिड्युस हुने हो फर स्पेसिफिक कन्डिसनमा। हस् सर, गर्छौं सर। अब नजानेको सोधौं। डु नट हेजिटेट, किनभने पहिलाको ब्याजहरुले पनि मिलाउनु भएको छ। म छँदै छु, नत्र खाली तपाईलाई के हो भने तपाईहरु अरु विषयको कारणले पनि बहुत पीडित हुनुहुन्छ। त्यसैले I have to provide a sufficient time to solve a numerical. That's all. त्यति कुरा। Is it okay? Yes sir. अहिलेको टार्गेट के भयो भने नेक्स्ट क्लास विल बी कमिङ मन्डे, किनभने अब भरेदेखि नै तपाई गर्नुहुन्छ, मिल्छ पनि समस्या छैन। यदि मिलेन भने त्यो दिनमा छलफल गरेर अनि 5th च्याप्टर सुरु गरौँला। अहिलेको हकमा चाहिँ नि नेक्स्ट क्लास विल बी सन्डे च्याप्टर 5th। किन तपाईहरुले फर्स्ट ल अफ थर्मोडायनामिक्स पहिला पढेको पनि हो नि सर? हो सर। समस्या कहिलेकाहीँ कसलाई पर्छ भन्दा जसले अझै पनि म भन्छु स्टिल 1 2 3 च्याप्टर अझै पनि जसले गरेको छैन उहाँहरु त अब पछि पर्नुहुन्छ है, अब ठाउँ छैन। डेफिनेटली हो। किनभने थ्योरिटिकल पार्टमा एउटै कुरा कमसे कम 5-7 चोटी त दोहोर्याएर बोलिएकै छ नि, हैन र सर? हो सर। आजलाई यति गरौँ त? हुन्छ सर। ओके, स्टे सेफ, हैव अ गुड डे प्लिज। यो क्लास अस्ति अलिकति जोड गरेको भए एकै दिन सकिन्थ्यो।